नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षामा अकाउन्टिङ टपिक अन्तर्गत पर्ने विभिन्न च्याप्टरहरूको बारेमा अध्ययन गरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ मौजदार व्यवस्थापन यानि कि इन्भेन्टरी म्यानेजमेन्टसँग रिलेटेड सम्पूर्ण विषयलाई आजको यो भिडियोमा हामी समेट्नेछौँ। सो आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। अब हामी सुरुमा चाहिँ मौजदार व्यवस्थापन भनेको चाहिँ के हो, मौजदार व्यवस्थापनलाई चाहिँ हामी जिन्सी व्यवस्थापन भनेर पनि बुझ्छौँ है। अब पहिलो पोइन्टमा हेरौँ, कार्यालयमा दैनिक रूपमा प्रयोग हुने मसलन्द भनेको चाहिँ स्टेसनरी भयो। यो स्टेसनरीदेखि लिएर है बिक्री वितरणका सामानहरू अनि औद्योगिक सामान तथा पुँजीगत सामानहरूको यथोचित भनेको उचित रूपले व्यवस्था गर्नु नै जिन्सी व्यवस्थापन हो है। यहाँबाट हामीले बुझ्नुपर्ने जिन्सी व्यवस्थापन यो पहिलो पोइन्टमा। एकचोटि फेरि दोहोऱ्याउँ है, कार्यालयमा दैनिक रूपमा प्रयोग हुने स्टेसनरी सामानहरूदेखि लिएर बिक्री वितरणको सामान, त्यसपछि औद्योगिक सामानहरू, त्यति मात्रै नभए पुँजीगत सामानहरूको व्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्था गर्नु, यथोचित व्यवस्था गर्नु चाहिँ के हो भन्दा जिन्सी व्यवस्थापन हो। अब अर्को पोइन्टमा छ नेपालमा सरकारी कार्यालयहरूमा सुव्यवस्थित जिन्सी श्रेष्ठता प्रणाली विक्रम सम्वत 2020 माघ 1 गतेदेखि लागू भएको हो। यो एमसीक्यूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। नेपालमा चाहिँ सरकारी कार्यालयहरूमा सुव्यवस्थित जुन जिन्सी श्रेष्ठता प्रणाली चाहिँ कहिलेदेखि लागू भएको भनेर सोधेको खण्डमा चाहिँ हामीले सम्झनु पर्ने डेट भनेको चाहिँ कुन हो भन्दा विक्रम सम्वत 2020 माघ 1 गतेदेखि चाहिँ लागू भएको हो। त्यसै गरी अर्को छ सरकारी कार्यालयहरूमा प्राप्त हुने जुन सामानहरूको अभिलेख राख्ने, त्यसपछि प्रतिवेदन गर्ने भनेको चाहिँ रिपोर्ट गर्ने प्रणाली नै वास्तवमा के हो भन्दा जिन्सी लेखा प्रणाली हो। अब हामीले यहाँ जिन्सी व्यवस्थापनको डेफिनेसन, त्यसपछि जिन्सी व्यवस्थापन अथवा यो जिन्सी श्रेष्ठता प्रणाली जुन नेपालको सरकारी कार्यालयहरूमा सुव्यवस्थित ढङ्गले कहिलेदेखि लागू भयो भन्ने कुरा र जिन्सी लेखा प्रणाली के हो भन्ने कुरा पढ्यौँ है यहाँ तीनवटा पोइन्टहरूमा। अब एकचोटि हामी दोहोऱ्याउँ जिन्सी व्यवस्थापन चाहिँ के हो भन्ने कुरामा है। हामीले यहाँ पोइन्टमा हेरिसकेका छौँ जुन चाहिँ कार्यालयमा दैनिक रूपमा प्रयोग हुने मसलन्ददेखि लिएर बिक्री वितरणका सामानहरू, औद्योगिक सामानहरू, पुँजीगत सामानहरूलाई चाहिँ व्यवस्थित ढङ्गले राख्नु चाहिँ के हो जिन्सी व्यवस्थापन हो। अब यो चाहिँ किन राखिन्छ भन्दाखेरि आवश्यक हुनसाथ अथवा माग हुनसाथ है बजारबाट ल्याउन गाह्रो पर्ने हुने भएकोले चाहिँ जुन कार्यालयहरूको सञ्चालन तथा बिक्री वितरणको लागि चाहिँ आवश्यक पर्ने सामग्रीहरू खरिद गरेर स्टोरमा राखिन्छ र जुन स्टोरमा भएको सामानहरू चाहिँ माग अनुसार, डिमान्ड अनुसार चाहिँ निकासा गरिन्छ भनेको आउट गरिन्छ है। यो चाहिँ जिन्सी व्यवस्थापन भयो र यो चाहिँ नेपालमा कहिलेदेखि लागू भयो, जुन नेपालको सरकारी कार्यालयहरूमा भन्दा चाहिँ विक्रम सम्वत 2020 माघ 1 गतेदेखि भयो। यो पनि याद भइसक्यो। र सरकारी कार्यालयहरूमा हुने जुन प्राप्त हुने सामानहरूको अभिलेख राखिन्छ, रेकर्ड राख्ने, त्यसपछि रिपोर्ट गर्ने जुन सिस्टमलाई नै जिन्सी लेखा प्रणाली भनेर भनिन्छ भनेर हामीले यहाँसम्म थाहा पाइसकेका छौँ। अब यसपछि हामी जिन्सी श्रेष्ठता प्रणालीको महत्त्व के रहेको छ हेर्छौँ, यसको इम्पोर्टेन्स विभिन्न पोइन्टमा हेर्छौँ है। यसलाई चाहिँ हामी पहिलो पोइन्टमा हेरौँ के छ महत्त्व, जिन्सी सामान हराउन वा चोरी हुन नदिनु है। जुन चाहिँ सामानहरू हराउने डर हुन्छ, चोरी हुने डर हुन्छ, यो जिन्सी व्यवस्थापनले चाहिँ के गर्छ, जिन्सी श्रेष्ठता प्रणालीले चाहिँ भन्दा जुन सामानहरू हराउन दिँदैन, चोरी हुनबाट चाहिँ बचाउँछ है। यो चाहिँ एउटा महत्त्व भयो। अर्को भनेको चाहिँ दैनिक कामकाजमा आवश्यक पर्ने जिन्सी सामान सरल ढङ्गबाट प्राप्त हुने, अघि नै कुरा आइसकेको छ। जुन चाहिँ मागेको बखतमा, खोजेको बखतमा चाहिँ डिमान्ड हुने बित्तिकै हामीले सहज रूपमा मार्केटबाट चाहिँ अलरेडी ल्याएर राखेको खण्डमा चाहिँ जुन अफिसमा चाहिने, कार्य सञ्चालनको क्रममा चाहिने सम्पूर्ण सामानहरू चाहिँ हामीले सहजै रूपमा प्रदान गर्न सक्छौँ भनेर पढिसकेका छौँ। त्यसैले के हुन्छ, दैनिक कामकाजमा आवश्यक पर्ने जुन जिन्सी सामानहरू चाहिँ सरल ढङ्गबाट प्राप्त हुने हुन्छ है। यो जिन्सी श्रेष्ठता प्रणालीको महत्त्व भनेको अर्को। यसैगरी अर्को महत्त्व के छ भन्दा माल सामानको मौजदार नियन्त्रण हुनेछ है। त्यसपछि भनेको जिन्सी माल सामान जथाभावी खर्च नभई नियन्त्रण हुने भनेको चाहिँ जुन जिन्सी माल सामानहरूको मिसयुज हुने, जथाभावी चाहिँ प्रयोग हुने, खर्च हुने सम्भावनाहरूलाई चाहिँ रोक्छ। यसले चाहिँ के गर्छ, नियन्त्रण गर्ने गर्छ जुन जथाभावी खर्च भइरहेको छ भने।
अर्को भनेको चाहिँ मौजदात र जुन खर्चको स्थितिहरू यथार्थ देखाउने। मौजदातको स्थिति के छ अनि खर्चको जुन एक्सपेन्सेसको स्थिति के छ यो चाहिँ यथार्थ रूपमा देखाउने। र अर्को महत्त्व भनेको चाहिँ आर्थिक अनुशासनमा जोड दिने भनेको आर्थिक यो इकोनोमिक डिसिप्लिनमा चाहिँ जोड दिने रहेको छ। यो चाहिँ के पढ्यौँ भन्दा हामीले जिन्सी श्रेष्ठता प्रणालीको महत्त्वहरू है। अब यो महत्त्वपछि हामी उद्देश्य हेर्छौँ। यसको उद्देश्य के रहेको छ त? अब्जेक्टिभ्सहरू रहेको छ यहाँ चाहिँ। अब यहाँ हामी विशेष गरी 7 वटा उद्देश्यहरूलाई हेर्छौँ। क्रमैसँग 1 देखि हेरौँ। खर्च हुने र खर्च नहुने माल सामानहरूको श्रेष्ठता गराउने अथवा राख्ने भनेको छ सुरुमा। अब यहाँ चाहिँ के कुरा आएको छ भने जुन खर्च हुने प्रकारको सामानहरू र खर्च नहुने प्रकारको सामानहरूलाई चाहिँ के गर्ने भन्दा श्रेष्ठता राख्ने, यसको उद्देश्य है। अर्को 2 नम्बरमा छ माल सामानहरूको अभिलेखबाट नीति निर्मातालाई चाहिँ सूचना प्रदान गर्ने है। जुन यो के छ भन्दा नीति निर्माणहरू गर्ने पक्ष अथवा निकायलाई चाहिँ के हुन्छ, यो माल सामानको अभिलेखबाट भन्दा सूचनाहरू प्रदान गर्ने पनि अर्को उद्देश्य रहेको छ। यसै गरी माल सामानको हिनामिना हुन नदिई संरक्षण गर्ने भनेको चाहिँ माल सामानहरूको मिसयुजहरू हुन नदिने, हिनामिना हुन नदिने। यो नभएपछि यो यदि भइरहेको छ भने चाहिँ यो हुन नदिइकन के गर्ने, संरक्षण गर्ने। अर्को 4 नम्बरमा छ आवश्यकता अनुसार माल सामान उपलब्ध गराउने वा अभाव हुन नदिने। अब जुन आवश्यकता के रहेको छ, कुन कुन सामानहरूको चाहिँ आवश्यकता रहेको छ, ती आवश्यकता अनुसारका माल सामानहरू चाहिँ उपलब्ध गराउने अथवा यो उपलब्ध गराउनु भनेको चाहिँ के हो भन्दा कामको सिलसिलामा कुनै पनि सामानहरूको चाहिँ अभाव हुन नदिनु हो है। यो पनि उद्देश्य हो अर्को। 5 नम्बरमा छ अनावश्यक सामानहरूको खरिदमा नियन्त्रण गर्ने भनेको जुन सामान अफिसको लागि अथवा कार्यालयको लागि आवश्यक नै छैन, यो चाहिँ आवश्यकता महसुसै भएको छैन, कामै लाग्दैन अथवा यस्तो प्रकारको अनावश्यक सामानहरू चाहिँ यदि पर्चेज भइरहेको छ भने त्यसलाई पनि नियन्त्रण गर्ने काम चाहिँ के हो, यो पनि उद्देश्य हो। अर्को 6 नम्बरमा छ काम नलाग्ने सामान पहिचान गरी मर्मत वा लिलाम गर्न सहयोग गर्ने भनेको जुन अनावश्यक सामानहरूको यदि पर्चेज गरिरहेको छ भने त्यसलाई नियन्त्रण गर्ने र अब जुन पर्चेज गरिएको सामानहरू अथवा भएको सामानहरूमा पनि हामीले चाहिँ काम नलाग्ने है सामानहरूको पहिचान गर्ने, कुन कुन सामानहरू चाहिँ काम लाग्दैन भनेर सुरुमा हेर्ने खोज्ने है। त्यसपछि जुन चाहिँ पहिचान गरिसकेपछि के हुन्छ त, अब कुनैलाई मर्मत गर्नुपर्ने हो कि या त लिलामै गर्नुपर्ने हो कि जुन चाहिँ मर्मत र लिलाम गर्ने काममा पनि सहयोग गर्छ, यसको उद्देश्य हो। अर्को भनेको चाहिँ आर्थिक प्रतिवेदन तयार गर्न सूचना दिने। यो आर्थिक प्रतिवेदन तयार गर्ने क्रममा पनि आवश्यक सूचनाहरू चाहिँ उपलब्ध गराउने चाहिँ के हो भन्दा जिन्सी श्रेष्ठता प्रणालीको उद्देश्य रहेको छ। हामीले 7वटा उद्देश्यमा छलफल गरिसकेका छौँ। अब यसपछि चाहिँ हामी हेर्छौँ जिन्सी लेखापालनभित्र पर्ने कार्यहरू के रहेको छ त, एकदम सर्टकटमा हेरौँ है। एउटा कार्य भनेको चाहिँ खरिद सम्बन्धी पर्चेज सम्बन्धी कार्यहरू पर्छ। अर्को भनेको चाहिँ भण्डार अभिलेख सम्बन्धी कार्य, स्टोर सम्बन्धी स्टोर रेकर्ड सम्बन्धी अभिलेख सम्बन्धी कार्य। अर्को भनेको चाहिँ निकास सम्बन्धी कार्य, जिन्सी निरीक्षण सम्बन्धी कार्य, त्यसपछि यो जिन्सी मौजदातको वार्षिक विवरण तयार गर्ने सम्बन्धी कार्य रहेको छ। यहाँ विशेष गरी 5वटा कार्यलाई चाहिँ हामीले हेर्यौँ। यसै क्रममा चाहिँ अर्को के हुन्छ भने जिन्सी निरीक्षण प्रतिवेदनमा जुन खुलाउनु पर्ने कुराहरू है, आर्थिक कार्यविधि नियमावली 2064ले प्रतिवेदनमा चाहिँ के कुराहरू खुलाउनु पर्छ भनेर पनि उल्लेख गरेको छ। ती कुराहरू के हुन् भन्दाखेरि चाहिँ जुन जिन्सी किताबहरूमा आम्दानी नबाँधिएका जिन्सी माल सामानहरू भए के कति र कस्तो अवस्थामा छन् त, अनि माल सामानहरूको संरक्षण र सम्भार राम्रोसँग भएको छ कि छैन भन्ने पनि उल्लेख गरेको छ है। अनि के कति मात्रामा चाहिँ जिन्सी सामानहरूको मर्मत सम्भार गर्नुपर्ने अवस्था छ हैन, अनि के कति मात्रामा जुन जिन्सी माल सामानहरूको लिलाम बिक्री अथवा मिना गर्नुपर्ने हुन्छ। त्यसै गरी जिन्सी सामानहरूको प्रयोग भयो अथवा नभएको के छ अवस्था, हानि नोक्सानी भयो अथवा नभएको, र हानि नोक्सानी भएको भए चाहिँ कसको लापरवाहीबाट चाहिँ भएको हो त हैन, केयरलेसबाट भएको हो त भन्ने कुरा पनि उल्लेख गर्नुपर्ने छ। अर्को भनेको चाहिँ के हुन्छ भने एकै किसिमको माल सामानहरूमध्ये गत वर्ष उपयोग भएको है, जुन गत वर्ष चाहिँ प्रयोग भएको परिमाण र जुन अहिले करेन्ट इयरमा चाहिँ
पर्चेज गरिएको जुन सामानहरूको तुलनात्मक विवरणहरू, त्यसपछि भनेको चाहिँ महालेखा नियन्त्रक कार्यालयले तोकिदिएको अन्य कुराहरू चाहिँ जुन चाहिँ आर्थिक कार्यविधि नियमावली 2064 को प्रतिवेदनमा चाहिँ खुलाउनु पर्ने उल्लेख रहेको छ। अब यसपछि हामी हेर्छौँ वर्गीकरण। यहाँ वर्गीकरणलाई पनि हेरौँ। यो वर्गीकरणलाई चाहिँ दुई भागमा बाँडेर हेर्छौँ। के रहेको छ भन्दाखेरि 1 मा छ खर्च भएर जाने र अर्को भनेको खर्च भएर नजाने अथवा खर्च नहुने है। अब सुरुमा खर्च भएर जानेमा हेरौँ। खर्च भएर जाने भनेको चाहिँ कस्तो भन्दा 1 वर्षभन्दा कम अवधि खप्ने प्रकृतिको सामानहरू है, जो चाहिँ 1 वर्षभन्दा धेरै टिक्दैन, कम अवधि खप्ने प्रकृतिको सामानहरू चाहिँ हरेक वर्ष खातामा सार्दै जाने है। अनि प्रति एकाइ रु 2000 भन्दा कम पनि खप्ने सामानहरू समेत। यो चाहिँ के हो भन्दा खर्च भएर जानेमा पर्यो। अर्को 2 मा भनेको खर्च भएर नजाने भनेको चाहिँ 1 वर्षभन्दा बढी अवधिसम्म खप्ने सामानहरू, जुन चाहिँ प्रति एकाइ कति रु 2000 नै है भन्दा बढी मूल्य पर्ने सामानहरू चाहिँ यस्तो सामानहरूको र यसको अभिलेखहरू चाहिँ 10 वर्षसम्मको लागि राख्ने, त्यसपछि चाहिँ अर्को खातामा सार्ने है। यो चाहिँ खर्च भएर जानेमा। यो खर्च भएर जानेमा चाहिँ 10 वर्षसम्म जुन अभिलेख राख्ने, त्यसपछि मात्रै अर्को खातामा सार्ने छ। तर खर्च भएर जानेमा चाहिँ के छ भन्दा हरेक वर्ष खातामा सार्दै जाने, जुन चाहिँ कस्तोलाई सार्ने भन्दा प्रति एकाइ रु 2000 भन्दा कम पर्ने खप्ने सामानहरू समेत है। अब खर्च नभएर अथवा खर्च भएर नजानेमा चाहिँ के छ भन्दा प्रति एकाइ रु 2000 भन्दा बढी मूल्य पर्ने सामानहरूको अभिलेख चाहिँ 10 वर्षसम्म राख्ने, त्यसपछि मात्रै अर्को खातामा सार्ने। यो वर्गीकरणका आधारमा भयो। अब यसपछि चाहिँ हामी वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको कमजोरीहरू के रहेको छ त्यसको विकनेसहरू हेर्छौँ है। अब यहाँ चाहिँ हामी विशेष गरी 5 वटा कमजोरीलाई हेर्छौँ। 1 मा छ खप्ने र नखप्ने। हामीले भर्खरै मात्रै पढ्यौँ है। खप्ने र नखप्ने सामान गरी 2 भागमा वर्गीकरण गरिएको भए तापनि छुट्याउने ठोस आधार चाहिँ नभएको है। कसरी छुट्याउने त भनेर ठोस आधार चाहिँ नभएको, यो चाहिँ के हो वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको एउटा कमजोरी हो हैन। खप्ने सामान र अर्को भनेको चाहिँ नखप्ने सामानलाई 2 भागमा त वर्गीकरण गरिएको छ, तर अब यसलाई छुट्याउने ठोस आधार चाहिँ नभएको के हो छैन भन्दाखेरि यो चाहिँ कमजोरी हो। अर्को 2 नम्बरमा छ खर्च नभएको माल सामान फिर्ता आएमा आम्दानी सम्बन्धमा स्पष्ट व्यवस्था नभएको। अब हेर्नुहोस् यहाँ खर्च भएको सामानहरू यदि रिटर्न आएमा चाहिँ के हुन्छ भन्दाखेरि आम्दानी बाँध्ने सम्बन्धमा चाहिँ स्पष्ट व्यवस्था नभएको। अर्को 3 मा छ माल सामानको राजकट्टी गरी माल सामान प्रतिस्थापन गर्ने व्यवस्था नभएको है। यहाँ माल सामानहरूको जुन डिप्रिसिएसन कटाएपछि चाहिँ माल सामानहरू प्रतिस्थापन गर्ने व्यवस्था नभएको। अर्को 4 मा छ बाँकी माल सामानको वार्षिक मौजदात विवरण भए तापनि कति मूल्यको छ भनेर नखुल्ने हैन। यो वार्षिक मौजदात विवरण भएपछि पनि कति मूल्यको चाहिँ छ भनेर यो नखुल्ने, यो पनि एउटा वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको कमजोरी हो। अर्को 5 नम्बरमा छ जिन्सी श्रेष्ठतामा प्रयोग हुने जुन लास्ट इन फर्स्ट आउट, हामीलाई थाहा छ लिफो, अर्को भनेको चाहिँ फर्स्ट इन फर्स्ट आउट भनेको फिफो प्रणाली चाहिँ व्यावहारिक रूपमा प्रयोग नभएको। अब यसको बारेमा हामी केही समयपछि डिटेलमा पढ्नेछौँ लिफो के हो फिफो के हो भनेर, तर यो पनि व्यावहारिक रूपमा चाहिँ प्रयोग नहुनु के हो वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको विकनेसहरू हो। हामीले यहाँ 5 वटामा छलफल गरिसकेका छौँ। अब यसपछि हामी हेर्छौँ जिन्सी श्रेष्ठता सम्बन्धी कार्यविधि। अब जिन्सी श्रेष्ठता सम्बन्धी कार्यविधि भनेको चाहिँ के हो भन्ने सम्बन्धमा हेरौँ। कुनै पनि सरकारी कार्यालयमा जिन्सी श्रेष्ठता तयार गर्दा है अपनाइने विभिन्न प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियालाई नै के भनिन्छ जिन्सी श्रेष्ठता सम्बन्धी कार्यविधि भनिन्छ। र यसरी अपनाइने विभिन्न प्रक्रिया अथवा कार्यविधिहरू चाहिँ निम्नानुसार छन्। हामी अब यहाँ कार्यविधिको बारेमा पढ्छौँ। विशेष गरी हामी यहाँ 7 वटा कार्यविधिलाई हेर्छौँ क्रमैसँग। अब नम्बर 1 बाट स्टार्ट गरौँ। 1 मा छ खरिद गर्ने वा आम्दानी राख्ने सम्बन्धी कार्यविधि।
अब यो खरिद गर्ने वा आम्दानी राख्ने सम्बन्धी कार्यविधिमा चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि यसमा के चाहिँ पर्दछन् भन्दा जुन कार्यालयको लागि आवश्यक जिन्सी सामानहरूको निर्धारण अनि खरिद गरिएका जुन सामानहरूको दाखिला आपूर्तिकर्ताहरूलाई गरिने भुक्तानी पेमेन्टसम्म अपनाइने सम्पूर्ण प्रक्रियाहरू चाहिँ केमा पर्छ भन्दा खरिद गर्ने वा आम्दानी राख्ने सम्बन्धी कार्यविधिमा पर्दछ र यो कार्यविधि नै के हो खरिद गर्ने वा आम्दानी राख्ने कार्यविधि हो है। अब यसमा चाहिँ के प्रक्रियाहरू पर्दछ भन्दाखेरि एउटा माग फारम भर्ने भयो हैन, डिमान्ड फर्म भर्ने, त्यसपछि अर्को भनेको चाहिँ खरिद आदेश गराउने, अर्को भनेको दाखिला रिपोर्ट तयार गर्ने र दाखिला टिप्पणी तयार गर्ने, जुन चाहिँ यो खरिद गर्ने वा आम्दानी राख्ने सम्बन्धी कार्यविधिभित्रको चाहिँ यो प्रक्रियाहरू रहेको छ। अब अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा छ अभिलेख सम्बन्धी कार्यविधि। अभिलेख सम्बन्धी कार्यविधि चाहिँ कस्तो हो भन्दा कार्यालयमा खरिद गर्ने वा आम्दानी राख्ने, हेर्नुहोस् है, कार्यालयमा यो खरिद गर्ने पर्चेज गर्ने, अर्को भनेको चाहिँ आम्दानी राख्ने है, सम्बन्धी कार्यविधि पूरा गरी खरिद गरिएका वा प्राप्त हुन आएका जिन्सी सामानहरूको अभिलेख रेकर्ड्स राख्ने प्रक्रिया चाहिँ यस अन्तर्गत पर्दछ। केमा भन्दा अभिलेख सम्बन्धी कार्यविधिमा। यसै गरी अर्को 3 नम्बरमा छ निकासा वा खर्च सम्बन्धी कार्यविधि। अब यो चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि जुन कार्यालयमा खरिद गर्ने अथवा आम्दानी राख्ने सम्बन्धी कार्यविधिहरू पूरा गरी खरिद गरिएका अथवा प्राप्त हुन आएका है जिन्सी सामानहरूको चाहिँ अभिलेख राख्ने क्रममा भण्डारमा चाहिँ दाखिला गरिन्छ र यसरी दाखिला भई आम्दानी बाँधिएका है जिन्सी सामग्रीहरूको जुनसुकै कारणबाट पनि खर्च भए पनि खर्च जनाउनु पर्छ है, जुनसुकै कारणले खर्च भए पनि त्यसलाई चाहिँ खर्च जनाउनु पर्छ। यसरी खर्च जनाउने अथवा लागत कट्टा गर्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि निकासा वा खर्च सम्बन्धी कार्यविधि हो। अब यस अन्तर्गत चाहिँ निम्नलिखित कामहरू पर्छन् है। के पर्छ भन्दाखेरि यहाँ 3वटा हेरौँ। कसैले सामान दिएमा लागत कट्टा गर्ने है, अर्को भनेको चाहिँ सामान टुटफुट भएमा मिनाहा गर्ने भनेको चाहिँ यो छुट दिने भने जस्तै हो, अर्को भनेको चाहिँ सामान हस्तान्तरण गर्ने, यो चाहिँ के भित्र पर्यो, यो निकासा वा खर्च सम्बन्धी कार्यविधि भित्रको अन्य कामहरू। अब 4 नम्बरमा हेरौँ भण्डार सम्बन्धी कार्यविधि रहेको छ। अब भण्डारमा दाखिला गरिएको वा भण्डारमा राखिसकेका सामानहरू प्रकृति हेरेर है, सामानहरूको नेचर हेरेर हिफाजत भनेको चाहिँ यो सुरक्षित है, हिफाजत अथवा सुरक्षित अथवा व्यवस्थित गरी राख्ने कार्यविधिलाई चाहिँ के भनिन्छ भन्दा यो भण्डार सम्बन्धी कार्यविधि भनिन्छ। अर्को 5 नम्बरमा रहेको छ निरीक्षण सम्बन्धी कार्यविधि। अब निरीक्षण सम्बन्धी कार्यविधि चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि भण्डारमा जुन दाखिला गरिएका अथवा भण्डारमा चाहिँ राखिसकिएको सामानहरूलाई प्रकृति हेरेर हिफाजत वा सुरक्षित प्रकारले चाहिँ राख्न उपयुक्त ठाउँमा छ कि छैन, त सुरक्षित ठाउँमा राखिएको छ कि छैन है, अनि व्यवस्थित गरी राख्ने जुन भण्डार सम्बन्धी कार्यविधिहरू राम्रो छ कि छैन, अभिलेख उपयुक्त छ कि छैन त, र भण्डारमा जुन दाखिला गरिएका सामानहरूको चाहिँ भण्डारण एवं अभिलेखहरू उपयुक्त नभएमा चाहिँ सुधार गर्न के गर्नुपर्ने हो भन्ने सम्पूर्ण कुराहरूलाई हेर्ने, त्यसपछि उपयुक्त जुन नभएको खण्डमा चाहिँ के गर्ने जाँच्ने, अर्को भनेको चाहिँ सुझाव दिने है, सुझाव समेत दिँदै जाँच्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि निरीक्षण सम्बन्धी कार्यविधि हो। अब अर्को 6 नम्बरमा छ नियन्त्रण सम्बन्धी कार्यविधि। अब यस अन्तर्गत चाहिँ जुन भण्डारमा दाखिला गरिएका सामानहरूको भण्डारण एवं अभिलेखहरू उपयुक्त भए नभएको चाहिँ जाँची भण्डार गरिएका है सामानहरूको जुन दुरुपयोग भयो अनि हानि नोक्सानी रोक्न अपनाइने सतर्कता भयो, त्यसपछि निर्देशन र नियन्त्रण गर्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि नियन्त्रण सम्बन्धी कार्यविधि हो। यसै गरी 7 नम्बरमा रहेको छ अर्को वार्षिक विवरण तयार सम्बन्धी कार्यविधि भनेको चाहिँ एक आर्थिक वर्षमा प्रयोग भएका सामानहरू र खर्च नभई रहेका सामानहरूको विवरण आर्थिक वर्षको अन्त्यमा तयार गर्नुपर्छ र यसरी तयार गर्ने जुन विवरणहरू आर्थिक रूपले तयार गर्ने विवरणहरू है
चाहिँ प्रक्रिया अथवा विधि चाहिँ कुन अन्तर्गत पर्दछ भन्दा वार्षिक विवरण तयारी सम्बन्धी कार्यविधि अन्तर्गत पर्दछ र यो भनेको चाहिँ हामीले हेरिसकेका छौँ। जिन्सी श्रेष्ठता सम्बन्धी कार्यविधिहरू जम्मा 7वटा कार्यविधिहरूको बारेमा हेरिसकेका छौँ। अब यसपछि हामी हेर्छौँ वर्तमान जिन्सी श्रेष्ठता प्रणालीमा रहेका कमजोरीहरू के रहेको छ त भन्ने सम्बन्धमा हेरौँ। अब पहिलो नम्बरमा छ खर्च लेखिएपछि पुरै सामान खर्च नभए पनि स्वतः खर्च जनाउने व्यवस्था छैन। यो एउटा के हो? वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको कमजोरी हो है। अर्को 2 नम्बरमा छ खप्ने र नखप्ने कतिपय सामानहरूको वर्गीकरण अव्यावहारिक देखिएको छैन है। सरी, यो चाहिँ अव्यावहारिक चाहिँ देखिएको छ है। अव्यावहारिक देखिएको छ अथवा व्यावहारिक देखिएको छैन, जसरी बुझ्दा पनि हुन्छ यसलाई। त्यो चाहिँ के भन्दाखेरि खप्ने र नखप्ने सामानहरूको वर्गीकरणलाई चाहिँ व्यावहारिक देखिएको छैन अथवा अव्यावहारिक देखिएको छ है, हामीले जसरी बुझ्दा पनि हुन्छ। अनि अर्को भनेको चाहिँ प्रचलित जिन्सी श्रेष्ठतामा प्रयोग भइरहेका सामानहरूको वास्तविक मूल्य थाहा पाउन सकिने अवस्था छैन। भनेको जुन प्रचलित जिन्सी श्रेष्ठताहरूमा प्रयोग भइरहेको सामानहरूको वास्तविक मूल्य चाहिँ कति हो त भनेर चाहिँ थाहा पाउन सकिने अवस्था चाहिँ छैन। यो पनि एउटा के भयो? वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको कमजोरी भयो। अब यी बाहेक अरू कमजोरीहरू के हुन सक्छन् भन्दाखेरि अब एउटा भनेको चाहिँ जिन्सी सामानहरूको जुन वर्गीकरण गरिएको भए तापनि कतिपय सामानहरूको चाहिँ वर्गीकरण गर्न व्यावहारिक रूपमा चाहिँ कठिनाइ देखिनु पनि एउटा कमजोरी रहेको छ। अर्को भनेको चाहिँ जुन नेपाल सरकारको श्रेष्ठता प्रणालीमा प्रचलित जिन्सी श्रेष्ठतामा चाहिँ मूल्य ह्रास कट्टी गर्ने व्यवस्थापन छैन। यो पनि एउटा के भयो? वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको कमजोरीहरू भयो। अब यो कमजोरीहरूपछि अब चाहिँ हामी हेर्छौँ बिन कार्ड, त्यसपछि स्टोर लेजर अनि माग फारम र भौतिक परीक्षण रिपोर्टसँग सम्बन्धित केही कुरालाई चाहिँ हेर्नेछौँ। अब सुरुमा चाहिँ हामी बिन कार्डलाई हेर्छौँ है 1 मा। यो चाहिँ अब बिन कार्ड, त्यसपछि स्टोर लेजर, माग फारम भनेर चाहिँ टिप्पणी लेख्नुहोस् भनेर पनि, छोटकरीमा लेख्नुहोस् भनेर पनि परीक्षामा चाहिँ सोध्न सक्ने सम्भावना चाहिँ हुन्छ, त्यसैले जानिराख्न चाहिँ आवश्यक छ। अब हामी सुरुमा यो बिन कार्ड भनेको चाहिँ के हो भन्ने सम्बन्धमा हेरौँ। जुन भण्डारमा प्राप्त र भण्डारबाट वितरण वा निष्कासन गरिएको भौतिक सामग्री वा वस्तुहरूको अभिलेख राख्न सम्बन्धित वस्तुहरू राखिएको र्याकमा है झुन्ड्याएर राखिने व्यवस्था गरिएको कार्डलाई चाहिँ के भनिन्छ भन्दा बिन कार्ड भनिन्छ। अब यस कार्डमा चाहिँ के हुन्छ भन्दा सामानको नाम भयो, अनि दाखिला भयो, त्यसपछि प्राप्ति भयो, मौजदात भयो, अनि कैफियत समेत उल्लेख भएको हुन्छ। केमा भन्दा बिन कार्डमा। अब यो बिन कार्ड चाहिँ किन आवश्यकता पर्दछ त भन्दाखेरि लागत खाता भण्डारमा नरहने भण्डारले चाहिँ सामानको लेखा सम्बन्धी जानकारीहरू राख्न बिन कार्डको आवश्यकता पर्छ। अनि अर्को भनेको चाहिँ जुन भण्डारमा सामान रहने र सोको लेखा नरहने भएमा सामान कति आयो, कति गयो, कति बाँकी छ भन्ने कुराहरू पनि जुन स्टोर किपरलाई चाहिँ थाहा हुँदैन र स्टोर लेजर अनुसार चाहिँ सामानहरूको मौजदातमा फरक पर्न गएमा समस्या उत्पन्न हुन जाने भएकोले चाहिँ यो बिन कार्डको आवश्यकता पर्छ। र अर्को भनेको चाहिँ के हुन सक्छ भन्दाखेरि खातामा सामानहरूको लेखा अवधि हुँदैन हैन, जसले गर्दा चाहिँ जुन सामानहरूको कारोबार भएकै मितिमा साधारणतया लेखा राखिन्न, जसले गर्दा चाहिँ अध्यावधिक लेखा चाहेको बेलामा उपलब्ध नहुन पनि सक्छ। यसकारण पनि बिन कार्डको चाहिँ आवश्यकता पर्दछ। अब बिन कार्ड पछि हामी अर्को पढ्छौँ स्टोर लेजर रहेको छ भण्डार खाता। यो स्टोर लेजर चाहिँ कस्तो प्रकारको खाता हो भन्ने सम्बन्धमा जुन भौतिक सामग्रीहरूको अभिलेख राख्ने यो मुख्य खाता हो स्टोर लेजर भनेको चाहिँ। र यस खातामा चाहिँ भण्डारमा भएका सम्पूर्ण सामानहरूको अभिलेख राखिन्छ। भण्डारमा जति सामानहरू छन् ती सम्पूर्ण सामानहरूको चाहिँ रेकर्ड राखिन्छ। बिन कार्डमा चाहिँ सामानहरूको जुन परिमाणको चाहिँ मात्रा रेकर्ड राखिन्थ्यो भने भण्डार खातामा चाहिँ यसमा के गरिन्छ भन्दाखेरि परिमाणको साथसाथै सामानहरूको मूल्य दर र कुल रकमको समेत अभिलेख चाहिँ राखिन्छ यो खातामा, भनेको यो भण्डार खातामा है। अब यो भण्डार खाता र जुन बिन कार्डमा चाहिँ के फरक छ भन्दाखेरि
बिन कार्डले चाहिँ जुन सामानहरूको परिमाण मात्र अभिलेख राख्छ है, तर जुन स्टोर लेजर यो भण्डार खाताले चाहिँ सामानको परिमाण बाहेक मूल्य र दरको पनि अभिलेख राख्छ। एउटा फरक भयो। अर्को भनेको जुन बिन कार्डको प्रयोग चाहिँ भण्डारीले प्रयोग गर्छ, अर्थात् जुन भण्डारमा सामानको अभिलेख राख्न स्टोर किपरले चाहिँ बिन कार्डको प्रयोग गर्छ भने, तर स्टोर लेजर चाहिँ लागत लेखा शाखाले प्रयोग गर्छ। अनि बिन कार्डमा चाहिँ सामानहरूको अभिलेख सामान सम्बन्धी कारोबार अर्थात् निकासी त्यसपछि प्राप्ति हुनुभन्दा केही समय अगाडि चाहिँ अभिलेख राखिन्छ, तर स्टोर लेजरमा चाहिँ सामान सम्बन्धी कारोबार भइसकेपछि मात्रै अभिलेख राखिन्छ। र अर्को भनेको चाहिँ बिन कार्ड सामानसँगै भण्डारभित्र राखिन्छ, तर अब स्टोर लेजर चाहिँ भण्डार बाहिर राखिन्छ। यो चाहिँ स्टोर लेजर र बिन कार्डको फरक भयो। अब यसपछि 3 नम्बरमा छ माग फारम। यो माग फारम भनेको चाहिँ के हो हेरौँ। डिमान्ड फर्म हो। यो चाहिँ कस्तो प्रकारको भन्दाखेरि कुनै पनि सामानहरूको आवश्यकता पर्दा उक्त सामानहरूलाई लिखित रूपमा माग गर्नको लागि प्रयोग गरिने फारम चाहिँ माग फारम हो। अब यो चाहिँ उत्पादन शाखा लगायत अन्य शाखा उपशाखाहरूलाई आवश्यक सामान तथा अन्य सामानहरूको निकासा भण्डारबाट गर्नुपर्छ र भण्डारमा भएको सामानहरू निकासी गर्ने क्रममा चाहिँ भण्डारमा नियमपूर्वकको एउटा माग फारम हुन्छ है। त्यो माग फारम चाहिँ भरेर डिमान्ड गर्नुपर्ने हुन्छ, माग गर्नुपर्ने हुन्छ। अब 4 नम्बरमा छ अर्को भौतिक परीक्षण रिपोर्ट रहेको छ। अब यो भौतिक परीक्षण रिपोर्ट भनेको चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि आर्थिक वर्षको अन्त्यमा भौतिक परीक्षण निर्देशिका बमोजिम है। आर्थिक वर्षको अन्त्यमा के भन्दा भौतिक परीक्षण निर्देशिका बमोजिम सामानहरू काउन्ट गर्ने अनि नगद काउन्ट गर्ने र जुन काउन्ट गरिएको जिन्सी सामानहरूमा चिन्ह लगाउने है। र यसरी निरीक्षण गरेपछि तयार गरिने रिपोर्टलाई नै के भनिन्छ भन्दा भौतिक परीक्षण रिपोर्ट भनिन्छ। अब यसरी भौतिक परीक्षण गर्दाखेरि फाइदाहरू चाहिँ के हुन्छ भन्दाखेरि थप सामानहरू राख्न अथवा भएको सामानहरू पनि सुरक्षित रूपमा राख्न सहयोग पुग्छ। अनि सामान राख्नको लागि चाहिँ कति स्थान खाली छ अथवा कति सामान राख्न सकिन्छ त सो स्थानमा भनेर सोको जानकारी पनि मिल्छ। अनि सामान राख्ने व्यवस्था कस्तो अवस्थामा छ त, मर्मत सम्भार गर्नुपर्ने अवस्था छ कि छैन, यो कुरा पनि थाहा हुन्छ। अनि भौतिक परीक्षणबाट चाहिँ सो स्थानमा रहेको सामान बिग्रिएको अथवा नाचिएको कस्तो अवस्थामा छ त भनेर यिनीहरूको बारेमा पनि जानकारी हुन्छ। र सो स्थानमा चाहिँ जुन भविष्यमा कति समयसम्म चाहिँ सामानहरू राख्न सकिन्छ यस्तो जानकारीहरू पनि यो भौतिक परीक्षण रिपोर्टबाट चाहिँ सहजै पाउन सक्छौँ। अब यसपछि चाहिँ हामी हेर्छौँ यो स्टोर किपिङ रहेको छ, सामान राख्ने तरिकाहरू रहेको छ, कसरी राख्ने सामानहरूलाई यो बारेमा हेरौँ। अब सामानहरू व्यवस्थित ढङ्गले टुटफुट नहुने गरी खोजिएको समयमा नै प्राप्त गर्न सकिने गरी वैज्ञानिक ढङ्गले राख्ने प्रक्रियालाई चाहिँ के भनिन्छ, स्टोर किपिङ भनिन्छ है। सामान राख्ने तरिका भनिन्छ यो चाहिँ। अब यसरी स्टोरमा सामानहरू राख्दाखेरि चाहिँ मुभिङ नन मुभिङ सामानहरूको चाहिँ वर्गीकरण गरेर राख्नु चाहिँ राम्रो हुन्छ। अब प्राय प्रयोगमा आइरहने सामान मुभिङ सामानहरूलाई चाहिँ अगाडि स्टोर किपरको नजिकै राख्ने अनि नन मुभिङ जुन प्रयोगमा आइ नरहने कहिलेकाहीँ मात्रै प्रयोगमा आउने सामानहरूलाई चाहिँ पछाडितिर उपयुक्त स्थानमा राख्न चाहिँ राम्रो हुन्छ। र यसरी सामानहरूको प्रकृति अनुसार स्टोरमा मिलाएर राख्नु नै के हो भन्दाखेरि स्टोर किपिङ हो। अब यसपछि चाहिँ हामी हेर्दैछौँ निकासी गर्ने सामानको मूल्य निर्धारण रहेको छ है। यो प्राइसिङ अफ मेटेरियल इस्यु रहेको छ यसको चाहिँ। यसमा चाहिँ हामी लिफो मेथड र फिफो मेथडको बारेमा पढ्छौँ। अब सुरुमा हामी प्रथम आगमन प्रथम निकासी विधि भनेको चाहिँ यो फिफो मेथड रहेको छ। अब यो फिफो मेथड भनेको चाहिँ कस्तो हो भन्दाखेरि भण्डारबाट सामग्रीहरू निष्कासन गर्दा पुरानो मूल्य लगाएर खरिद गरिएको सामग्रीलाई चाहिँ निकासी गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, फिफो मेथड है। सुरुमा निकासी गर्नेलाई चाहिँ फिफो मेथड भनिन्छ। र यस विधि अनुसार चाहिँ पहिले पुराना सामग्रीहरू चाहिँ निकासी गरिन्छ, जुन चाहिँ पुराना सामग्रीहरू नरित्युन्जेलसम्म नयाँ सामग्रीहरूको निकासी गरिँदैन है। र यस विधि अनुसार चाहिँ पहिले प्राप्त भएको सामानहरू चाहिँ पहिले पठाउने हुनाले चाहिँ मौजदातमा भने नयाँ सामग्रीहरू मात्रै
रहने हुन्छ। अब यसको फाइदा र बेफाइदा चाहिँ के हुन सक्छन् भन्दाखेरि फाइदामा चाहिँ यो विधि बुझ्न, प्रयोग गर्न र अभिलेख रेकर्ड राख्नलाई एकदमै सजिलो छ। अनि यो विधि पुरानो सामग्रीले पहिले र नयाँ सामग्रीले चाहिँ पछि भन्ने मान्यता अथवा सिद्धान्तमा चाहिँ आधारित छ। अनि सामग्रीहरूको मूल्य घट्दै गइरहेको अवस्थामा पनि यो विधि उपयुक्त हुन्छ र जुन अन्तिम मौजदातको मूल्याङ्कन वास्तविक बजार मूल्यमा गरिने भएकोले गर्दा ब्यालेन्स सिटको रकमलाई पनि कुनै असर गर्दैन। यो चाहिँ यो फिफो मेथडको फाइदा। अब बेफाइदा चाहिँ के हुन्छ भन्दा प्राप्त हुने सामग्रीहरूको मूल्य बारम्बार परिवर्तन हुने हुँदा निकासाको मूल्य निर्धारण गर्न चाहिँ कठिन हुन्छ र मूल्य वृद्धि हुँदै गइरहेको अवस्थामा पनि बजार मूल्यको प्रतिनिधित्व गर्न सक्दैन र सामग्रीहरू फिर्ता आउने बेलाको मूल्याङ्कनमा चाहिँ कठिन हुन्छ। यो चाहिँ बेफाइदा भयो। अब यसपछि हामी लिफो मेथडलाई हेर्छौँ है। फिफो मेथड चाहिँ फर्स्ट इन फर्स्ट आउट भइहाल्यो। अर्को लिफो चाहिँ लास्ट इन फर्स्ट आउट। अब यो चाहिँ कस्तो हो भन्दाखेरि शाखा तथा इकाइहरूले माग गरेको बेलामा भर्खरै ल्याएका नयाँ सामग्रीहरूबाट निकासा गरिन्छ भने त्यस्तो विधिलाई चाहिँ लिफो मेथड भनिन्छ, लास्ट इन फर्स्ट आउट भनेर भनिन्छ। यस विधि अन्तर्गत चाहिँ सामग्रीहरू निष्कासन गर्दाखेरि नयाँ मूल्य प्रयोग गरिन्छ। जुन सामग्रीहरूको मूल्य वृद्धि भएको अवस्थामा यो विधि चाहिँ बढी लाभदायक हुनेछ र यो विधिहरू सर्वप्रथम अमेरिकामा दोस्रो विश्वयुद्धताकादेखि चाहिँ प्रयोग गरिएको हो र यो विधिहरूलाई चाहिँ पुनर्स्थापना लागत विधि भनेको चाहिँ रिप्लेसमेन्ट कस्ट मेथड पनि भनेर चाहिँ भनिन्छ र यो विधि अनुसार चाहिँ जुन पछाडि भित्रिएका सामग्रीहरू पहिले नै पठाउने हुनाले अन्तिम मौजदातमा पुराना मूल्यका सामानहरू चाहिँ रहने हुन्छ। यो चाहिँ लिफो मेथड भयो, लास्ट इन फर्स्ट आउट। र हामीले आजको यो भिडियोमा चाहिँ मौजदात व्यवस्थापन यानि कि इन्भेन्टरी म्यानेजमेन्टको सम्पूर्ण विषयहरूलाई चाहिँ समेटिसकेका छौँ। नर्मली हामीले यही हो बुझ्नुपर्ने भनेको। र अब यो च्याप्टरबाट चाहिँ प्रश्नहरू कस्तो कस्तो आउन सक्छन् भन्दाखेरि यो राष्ट्रिय वाणिज्य ब्याङ्क 2074मा एउटा प्रश्न सोधेको छ यो च्याप्टरबाट, जिन्सी व्यवस्थापन भनेको के हो, जिन्सी व्यवस्थापन विधिहरू सहित यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर अहिलेसम्म एउटा, त्यो पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ यो च्याप्टरबाट प्रश्नहरू सोधिएको छ। अनि अब तपाईँको प्र्याक्टिसको लागि तपाईँले जिन्सी व्यवस्थापनको परिचय दिँदै यसको महत्त्व तथा उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर पनि प्रश्न बनाएर गर्न सक्नुहुन्छ। हामीले महत्त्व त्यसपछि उद्देश्यहरू पनि पढिसकेका छौँ अगाडि। अनि अब नेपाल सरकारको वर्तमान जिन्सी श्रेष्ठता प्रणालीको कमजोरीहरू उल्लेख गर्नुहोस्, यो पनि हामीले अगाडि पढिसकेका छौँ। अनि अघि हामीले भर्खरै मात्रै पढेका थियौँ बिन कार्ड, माग फारम अनि लिफो है, फिफो। तपाईँले यसको बारेमा सर्टमा चाहिँ केही प्याराग्राफहरू पनि लेख्न सक्नुहुन्छ। अनि लिफो फिफो भन्नाले चाहिँ के बुझ्नुहुन्छ, यसको महत्त्व तथा सीमाहरू लेख्नुहोस् होइन, उद्देश्यहरू लेख्नुहोस्। त्यसपछि भनेको जिन्सी जुन लेखापालनभित्र पर्ने कार्यहरू पनि हामीले पढिसकेका छौँ। यिनै कुराहरूलाई चाहिँ तपाईँले समेटेर प्रश्न बनाएर नोट बनाउनुहोस्, प्र्याक्टिस गर्नुहोस् है। अब अर्को भिडियोमा हामी नयाँ टपिकको साथमा आउनेछौँ। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।